अत्यन्तै फरक भिडियो लिएर उपस्थित भएको छु दर्शक पनि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ ब्यास साबुन उद्योग अनि यो चाहिँ ब्यास दस ब्यास नगरपालिका होला सम्भवतः ब्यास नगरपालिका वाडा नम्बर दसको यो दुम्सी भन्ने ठाउँमा छु यतिखेर जिल्ला चाहिँ यो तनहुँ जिल्लाको यो दुम्सी भन्ने ठाउँमा छु र यो साबुन उद्योग भनिसके पछाडि तपाईँहरूलाई धेरै भनिराख्नै परेन यहाँ एकजना दिदी हुनुहुन्छ साबुन उद्योगको सञ्चालक दिदी नमस्ते नमस्ते अब हामी चाहिँ उहाँहरूसँग कुराकानी गर्नेछौँ साबुनको सञ्चालक दिदी भेटिनु भएको छ यहाँ अरू अरू पनि हुनुहुन्छ होला को को यहाँ भित्र हेर्छौँ खासमा साबुन उद्योग भनेर त धेरै सुनिराखेका थियौँ भिडियोतिर अब कस्तो हुँदोरहेछ त उद्योग म तपाईँहरूलाई आज प्रत्यक्ष देखाउनेवाला छु साबुन कसरी बन्छ साबुन उद्योग खोल्न कति लगानी लाग्ने रहेछ यसको मार्केटहरू के कसरी गर्न सकिन्छ इत्यादि विषयमा रहेर कुराकानी गर्नेछु दसैँ म यो भिडियो सक्दो सेयर गर्नुहोला सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला र उहाँहरूको एउटा हौसलाको निम्ति लाइक गरी केही न केही कमेन्ट गरिदिनुहोला किनभने एउटा स्वदेशमै केही गरौँ भनेर यति ठुलो लगानी ला लाउनु भएको छ यो विषयमा हामी कुरा गर्छौँ नमस्ते दिदी नमस्ते हजुरको नाम मेरो रूपा भुषाल रूपा भुसाल यो चाहिँ ठ्याक्कै यो दुम्सी भन्ने ठाउँ रहेछ ठाउँको नामै दुम्सी दुम्सी अनि यो दुम्सी चाहिँ कुन एरिया पर्छ यो दुम्सीको रान, के गाउँ पर्छ यो दुम्सी नै बैरानीदेखि अलि अगाडि अब यता खरे यता बैरा बैरानी यो बिचमा दुम्सी पहिला के भन्थ्यो हामी त ढिलो एकसाठी बैसाठी सालमा आएको बाग्लुङबाट बाग्लुङको हजुर बाग्लुङ पर्वतको माइत बाग्लुङ हुँ दमेक घर पर्वत उहाँबाट बसाइ सर आएको अनि यहाँ अहिले यो चाहिँ दुम्सीको यो ठ्याक्कै ठाउँ मान्छेहरूलाई अब धेरै टाढादेखि हेरिदिनु हुन्छ होइन उहाँहरूलाई यो कहाँनिर पर्छ त भन्दाखेरि यो दमौली बजारबाट किलोमिटर दमौली बजारबाट भनौँ काठमाडौँबाट आउँदा लेफ्ट साइड उकालो लागेर पाँच किलोमिटर ठ्याक्क बाटैमा छ यो पोखरा जाने बाटो दमाउलीबाट यो सर्टकट बाटो भन्दा पनि लामो अलिक पर्छ अरे तर पिच बाटो छ यो यो बाटो जाँदै गर्दा चाहिँ फ्याट्टै देखिहालेँ यो बोर्ड ब्यानर त्यो भएर म चाहिँ यहाँ बुझ्न मन लाग्यो अब सुनेको चाहिँ थिएँ साबुन उद्योग प्रत्यक्ष देखेको चाहिँ थिइनँ मैले त्यो भएर चाहिँ म पनि हेर्छु साथमा दर्शकहरूले नि हेर्नुहुन्छ कति त अब साबुन दर्शकहरूले भिजिटै गर्छौँ होइन हजुरहरूको यो उद्योग यहाँ चाहिँ के छ एमा तल्लो चाहिँ चाहिँ गोदामहरूकै साबुनहरू बनाएर ल्याएर त्यहाँ उता अब अनि यसमा राख्नलाई दुइटा रुमहरू छन् अब यो त ट बाथरूमको लागि गरियो छ अनि यो यो चाहिँ के हो हामीले पुरानो मेसिन खरिद गरेर ल्याएको चितवनबाट यो उसले नसकेर बन्द गरेर राखेको रहेछ अनि हामीले उठाएर ल्याएको यहाँ काम लाउँछ कि भनेर यसै के अब कति वर्ष चलाएको उसले अनि हामीले यहाँ फेरि हाम्रो मिसिनहरू बिग्रियो भने केही भयो भने अलिअलि काम लाउला भनेर जस्तो अब हामी यो ठुलो

यस्तै धेरै के के थाहा उहाँहरू झन् रहेछ मलाई त त्यति ख्याल भएन हजुर पदार्थहरू एकदम महँगो पर्छ सबै किनेर केही यहाँको त एउटा त्यही अलिकति परेको हुन्छ केही हुँदो रहेन पानी नै बटर लाएर पैसातिर किन्नै पर्छ ए भनेपछि यहाँ नेपालको सामान होइन खोइ नेपालको रहन्छ कि धेरै महँगो पर्छ के अरे कहाँबाट आउँदो रहेछ त्यति पनि ख्याल भएन मलाई

आज किन चलेको छैन यो उद्योग आज यो सामान अलिक गिलो भएपछि यो कच्चा पदार्थ अलिक अलिक गिलो भएपछि तान्दो रहन्छ यस्तो गिलो छ नि यहाँबाट तान्दो रहन्छ त्यही भएर अलि यसलाई सुक्नुको लागि माल हो हामीले यो चाहिँ के के चिजहरू मिसाएको हुन्छ यसमा यसमा धेरै थर मिसाएर यहाँ पकाएर अनि त्यसपछि यस्तो निकालेर हेर्नु यस्तो हामीले पकाएको यहाँ यही हेर्नु यसलाई निकाल्ने यहाँ पकाएर अनि यो पकाएपछि त्यहाँ मेसिनबाट खोलेर अनि हजुर अन्त हाम्रो यो भनौँ न नाराघाटबाट पनि ल्याइयो उता पुटोलबाट पनि ल्याइयो यस्तो कच्चा पदार्थ तै पनि अझ राम्रो नभएर अनि फेरि अलिक गिलो भएपछि बन्दको लागि सुरुमा ल्याउनु भयो यो पिठोहरू पिठो जस्तो हुन्छ हजुर कुनै त्यो घिउ जस्तो हुँदोरहेछ कुनै पिठो जस्तो हुँदोरहेछ कुनै थरी चिजहरू मिसाइन्छ

अनि यहाँ एउटा त त्यो बाहिर छ यहाँ हामीले पहिला यस्तो जोडान गरेका थियौँ अनि फेरि अर्को मिस्त्री आएर यो हुँदैन भनेर यहाँबाट फुकालेर फेरि यतापट्टि यसरी लगानी गरेको सुरुमा यस्तो थियो अनि फेरि यताबाट गरेर अब यसमा भन्नुहुन्छ यो कच्चा ऊ यस्तो माल हालेर त्यसमा पेल्नेको यो पकाएको मालु हुँ यसलाई त्यसमा राखेर रह, त्यसबाट पेलेर अनि यहाँ आउँछ यहाँबाट यसमा राख्ने हजुर अनि यहाँबाट आउँदा कस्तो एकदम र पातलो पातलो कस्तो बनेर आउँदो रहेछ क्या यहाँबाट यसले पेलेर अँ त्यहाँ यहाँ झर्छ यहाँबाट यसबाट पेलेर एकदम पातलो पप्रा पाप्रा कस्तो राम्रो हो क्या कपडा जस्तो कपडा आउँदा नि पातलो झिल झिले त नेपाली कागज जस्तो ठ्याक्कै त्यस्तो बनेर हिमा खनी अनि तपाईँको यसबाट पेल्दै पेल्दै बेल्दै बेल्दै वहाँबाट लहाँबाट खसेर ए यहाँबाट यसरी यो यो घुम्दै घुम्दै घुमाउँदै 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 हजुर अनि यसरी माथि ढक्कन छैन माथिबाट नाइ नसिटिँदो रहन्छ त्यसले भित्र भित्र पनि अनि तपाईँकै त्यो बेलै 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 यहाँ ल्याएर यहाँबाट यहाँबाट खसेर यहाँबाट पेलेर अनि यहाँ यहाँबाट सट्ट साबुन क्या यहाँ यसको यता सारेछन् कि के हो क्या यसको यहाँ यहाँ हुन्छ यहाँबाट सही सही जान्छ अनि यसले ठिक्क ठिक्क भएपछि यहाँबाट काटिदिन्छ

अनि साबुन कता झर्छ साबुन यता आउँछ अनि यहाँबाट राम्रो नराम्रो चाहिँ यहाँबाट खसालतिर यता थुप्रिनु भयो अनि राम्रो चाहिँ यहाँबाट त्यसमा अनि त्यसबाटै लसबाटै त्यो प्लास्टिकमा प्याक गरेर और... अनि ए एकैचोटि त्यहाँ प्याक हुन्छ प्याक गर्ने यसबाट प्याकवाला होइन होइन खाली होइन अब तपाईँको यहाँ राखेपछि अनि यहाँबाट यो कागजले अनि यो यो मेसिनले ढ्याप्पा ढ्याप्पा मेसिन चलाइदिएसी कसरी

अब हामीले यसलाई बेच्दाखेरि यहाँबाट अब ठिकै उसमा बेच्दाखेरि होइन कस्टमरले कतिमा पाउँछन् पैतिस रुपियाँ पाउँछन् पैँतिस रुपियाँमा हजुर अनि पचास रुपियाँ बेच्छन् उनीहरूले यो पचासमा बेच्छन् हजुर त्यही त हामी जस्तो सिङ्गल सिङ्गल किन्नेले पचास रुपियाँ तिर्नु पर्यो तिर्नु पर्यो अब हामीले बेच्दा पैँतिसमा अलिक महँगो हुँदैन तपाईँहरूले त अब होलसेलमा त्यो होलसेल दाम कतिमा बेच्छन् त्यो नभनौ अहिले होइन

त्यो त्यस्तो भएर हामी धेरै परिवर्तन गरिसक्यौँ पहिला बनाइयो पिठो जस्तो भयो भने अनि हामीले त्यो बदलियो फेरि अर्को गरियो धेरै छ ठिकै अब सियाक्क लाउने भयो कुनै अब रातो रङहरू राख्ने भनौँ एकजना आएर है बोलाइयो नि त हामीले कतिजनाको लागि इन्डियाबाट बोलाइयो अनि उहाँले एकदम रातो रङ मिसाएर बनाउनु पर्छ सब नबनाउनु भन्नुभयो गराउँदा नि रातो लप्रक्कै लाग्यो अनि त्यसपछि हामीले राम्रो खाले बनाएको बनाएपछि एकदम राम्रो छ यो टाढा छु धेरै सक्दिनँ एउटा लान्छु एकदम पाइन्छ ए अब यो नुहाउँदाखेरि पनि युज गर्छु नुहाउन पनि काम लाग्छ होला सम्भव त नजान बनाइएन सर नौसान धेरै क्या अब डाक्टरले राखेर अरू बनाउनु पर्छ अरे अब केही कमिसन भयो के भने दिन्छु भनेरै पर्दैन मलाई त अनि केही भइहाल्यो भने अब नैसानको <laughs> गरियो होइन गर्नु पर्ला नि बल्ल

यो यो पनि यो नि चल्दो रहेछ त्यसले पानी तान्ने अनि यसरी पानी मेसिनमा पठाउने अनि यही पानी अब हामी दङ्गै परेको फरेको त्यता ऊ छ नि डडम छ त्यो डडमबाट दुइटा धाराबाट पानी जान्छ क्या जा डडममा तलबाट पानी तान्छ अरे अनि यहाँ मेसिनहरूलाई चिसो बनाएर फेरि दुइटा पाइपबाट उही डडममा पानी फर्किन्छ ए लु ठिक छ हेऱ्यो भिजिट गरियो खुसी लाग्यो यो, यो, यो चाहिँ के हो यो त्यही पुरानो ल्याएको मेसिन अनि यहाँ यसको यसको ठाउँमा अहिले कुन राख्नु भएको छ यो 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 नयाँ डिजाइनको छ हैन यो है नयाँ हो यो हाम्रो पुरानो सेकेन्ड ह्यान्ड ल्याएको यो यो सेकेन्ड ह्यान्ड ल्याएर अब यस यसले हुन्छ कि भने यसले भाडा पनि साबुन निकाल्नु हो निकालेको अरे पहिला अलिक त अनि प्रयोगमा ल्याइयो होइन क्या यहाँ यसलाई यसलाई प्रयोग गरियो होइन त्यति राखिएको यहाँ यसलाई प्रयोग गरियो होइन ल ठिक छ अब भिजिट गरियो खुसी लाग्यो अनि अहिलेसम्म कति जति लगानी गरिसक्नु भएको छ हजुरहरूले

अनि अनुदानबाट खुल्ने उद्योगहरू व्यवसाय गर्नेलाई त खोइ भएन हामीले त्यति खोजी गरिएन कि थाहा पाइएन कि थाहा भएन यहाँ कस्तो रेस्पोन्स कस्तो छ त नगरपालिकाबाट स्थानीय निकायबाट तपाईँहरूलाई सहयोग अथवा केहीहरू आइडिया सल्लाह सुझाव केही दिनुभएको छैन थाहा भएन पनि थाहा छैन अब त्यति धेरै चासो छैन नेपालमा अब यस्तो उद्योगहरू फ्याक्ट्रीहरूको लागि त्यति धेरै चासो अब दिँदैन तपाईँलाई थाहै छ कागज फ्याक्ट्री के के फ्याक्ट्री ठा उद्योगहरू सिमेन्ट फ्याक्ट्रीहरू सबै बन्द भइरहे पहिले पहिले पनि अब जुत्ता चप्पल फ्याक्ट्रीदेखि लिएर सबै बन्द भएको इतिहास छँदैछ होइन नेपाली कागज जुन जस जुन चाहिँ जु अब जु अब विश्वमा चाहिँ सबैभन्दा नम्बर वान मानिन्थ्यो त्यो पनि बन्द अलिअलि हौसला नपाइने कि होइन अब हामीले अलिकति भन्नु लग गर्नुहोस् भने अब चार चारजनालाई हामीले यहाँ कर्मचारीहरू दिइन काम त पाइ पाहन अब त्यसैबाट अलिकति सहयोग यो नेपालमा नभएको कि नपाइएको कि नजानेको के थाहा पाउनु सकेन कि अब सोचे जस्तो तपाईँहरूले अब करै तिर्न पर्यो हाम्रै करै तिर्नु पर्यो कति धेरै कर तिर्नु पर्यो त्यसैमा नितरी चलाउनु तर्केटमा गइरहेको छ हजुरहरूको साबुन ठिकै भए त बेच्छ धेरै भएन हामीले यो खुलेका एक वर्ष भयो यसलाई जोड्दा जोड्दै धेरै समय लाग्यो बल्ल चाल हुनु तिन चार महिनाति भयो अलि ए... चल्न लागेको मार्केटमा नै धेरै एक महिना ए... दुई महिना अब धेरै एरिया छैन एकै दिन गाडी लिएर हिँडेपछि धेरै ठाउँ भ्याइन्छ अनि त्योमा अब दिनदिनै राख्ने कुरो भएन किन बन्द दस लाखको त व्यापार त गरियो धेरै तिन महिना दुई तिन महिना ए... राम्रै छ केही गर्ने भने हामीलाई सहज हुन्थ्यो देशभरि उद्योग उद्योग खोल्ने सबै स्वरोजगार बनाउने युवाहरूलाई भन्ने एउटा अभियान छ होइन तर धेरै जस्तो ठाउँमा यस्तो गाह्रो त गाह्रो हुँदो रहेछ अरूले चलायो नसकेर बन्द गरेको मेसिन ल्याए भन्नुभएन उस्तै भनौँ न अलिकति न त गाह्रो हुँदो रहेछ नि त तपाईँ कति महँगो पर्दोहरू कच्चा दिनमा यो बन्द भयो अरे भन्नेको चाहिँ सुन्न नपरोस् राम्रो एकदम राम्रो होस् दर्शकहरूले पनि साथ सपोर्ट दिनु होला अब तपाईँहरू व्यापारी हुनुहुन्छ भने पनि साबुनहरू बाहिरबाट पनि आखिरी ल्याउनै पर्छ यहाँबाट पनि डिमान्ड गर्न सक्नुहुन्छ मगाउन सक्नुहुन्छ कस्तो छ योबाट अगाडि बढ्न सकिने रहेछ जस्तो लाग्छ कि लाग्दैन खोइ अब गर्दै जाँदा होला भन्ने आशा मान्छे साबुन फ्याक्ट्री खोलेर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ सकिएला नि भन्ने अब हेर्दै जीविका विदेश जानु पर्दैन विदेश त यहाँबाट त लगानी गरेर लगानी मात्रै गरेको छ गरेको छ गरेको छ युवाहरू अलिकति पढ्ने अनि त्यस पछाडि भरिसक्छ जापान अस्ट्रेलिया कता कता अमेरिका क्यानाडा अनि कहीँ भएन भने मलेसिया पनि जाने चलन छ नि त अहिले प्रथा तपाईँहरू को को हुनुहुन्छ परिवारमा अब हाम्रो जेठाजु अनि भान्जा हामीले मिलेर खोलेको के क्या होइन भन्नाले तपाईँको पनि त घर फ्यामिलीमा चाहिँ विदेश जानुभएको होला नि मेरो छोरा विदेश गयो अनि गोरा आफ्नै छोरा आफ्नै यत्रो उद्योग छ र पनि छोरालाई विदेश पठाउनु पहिले गइसकेको उद्योग नखोल्दै पढ्ने भिसामा गएको क्यापानमा चाहिँ यो उद्योग सम्हाल्नु होला त नेपाल आएन

सबैजनाले मन पराइदिनु होला सर्फ साबुन लिइदिनु होला त मन पराउने कुरा आउँदैन हामी त कस्तो एकदम राम्रो बना हामी त एकदम राम्रो छ भन्दैछौँ राम्रै छ सबैले राम्रै भन्नुभयो मिसिनमा राखिने सर्फ राम्रो बने इन्डियाको लागि फेल गर्ने छ सर्फ पनि राम्रै छ इन्डियाको लागि फेल गर्ने सर्फहरू सेम्पोहरू बना भन्यो साबुनहरू बनिएको छ यहाँ बनायो एकदम राम्रो छ सबैले मिसिनमा राखेर कपडा धुनु भयो अब एरियलै खोज्नु हुन्थ्यो होइन अब यही सर्फ राखेर कपडा धुनु भयो राम्रो छ एकदम हुन्छ हस् हजुरलाई धेरै धेरै धन्यवाद है त ल त शुभकामना पनि आगामी दिनमा यो अझै ठुलो ठुलो हुँदै जाओस् अहिले अहिले चारजना रोजगार दिएको छु भन्नुभयो अर्को वर्ष आउँदा अर्को वर्ष आउँदाखेरि कम्तीमा पनि पचासजना जतिलाई चाहिँ दिएको छु रोजगारी भनेर सुन्न पाइयोस् है त शुभकामना दर्शक बेन अहिले चाहिँ हामी यो ब्यास नगरपालिका तनहुमा छौँ तनहुको यो दुम्सी भन्ने ठाउँ जुन ब्यास साबुन उद्योग हामी पोखरा पोखराको छेउछेउमा छौँ लगभग लगभग हामी पोखरा छेउमा छौँ जहाँ चाहिँ यो साबुन उद्योगको बारेमा हामीले तपाईँहरूलाई जानकारी गऱ्यौँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु होला ताकि तनहुँको यो दमौली नजिकै यस्तो राम्रो साबुन चाहिँ इन्डियालाई पनि टक्कर दिने चाहिँ खालको साबुन र सरफ बन्द रहेछ है भन्ने कुरा चाहिँ संसारभरि पुर्याइदिनु होला भन्दै यो भिडियोबाट म रबिन कार्की बिदा माग्छु नमस्ते